Galaxy News Hour Live। सरकारले लामो समय कित्ताकाट रोकेर एकाएक पुरानै अवस्थामा खोलिदिएपछि चारैतिरबाट प्रश्न उठाइएको छ कि हिजो किन बन्द गरियो र अहिले के आधारमा खोलियो। हुन पनि तात्कालीन भूमि व्यवस्था मन्त्री गोपाल दहितले 2074 साउनमा उर्वर भूमि खण्डीकरण नियन्त्रण गर्न भनेर गरेको कित्ताकाट रोक्ने निर्णय बिचौलिया तथा मालपोत र नापी कार्यालयका कर्मचारीलाई नजराना असुल्ने अवसर बनेको गुनासो आएको थियो। मन्त्री दहित स्वयंले पछि केही व्यक्ति र कम्पनीलाई जग्गा कित्ताकाटको अनुमति दिएपछि विषय झन विवादित र रहस्यमय बन्न पुगेको थियो। त्यसपछि मन्त्री पद्मा कुमारी अर्यालले 2075 पुसमा स्थानीय तहले खेतीयोग्य होइन भनेर सिफारिस गरेपछि कित्ताकाट गर्न पाइने निर्णय गर्दा अदालतले कार्यान्वयनमा रोक लगाइदिएको थियो। भू उपयोग ऐन आएपछि त्यसको कार्यान्वयन गर्न आवश्यक पर्ने नियमावली बनाउनै लामो समय लगाएर कित्ताकाटमा रोकावटलाई झनै लम्ब्याइयो। यसले सामाजिक आर्थिक जीवनका धेरै पक्ष प्रभावित भए। जग्गा कारोबारीले पुरानै अवस्थामा फुकुवा गर्न सरकारमाथि दबाब पनि दिइरहे। अन्ततः उनीहरूको स्वार्थ अनुसारै सरकारले निर्णय गरिदिएर भू उपयोग नीतिलाई नै निस्तेज पार्ने कदम उठाएको छ। व्यापारिक कारोबार रोकिएको भन्ने एक मात्र तात्कालिक कारण जनाएर उपयोगका आधारमा भूमिको वर्गीकरण गर्न झण्डै 2 दशकदेखि गरिएका सबै प्रकारका प्रयासलाई हालको सरकारले शून्यमा झार्ने जुन कदम चालेको छ, यसले 4 अर्ब रुपियाँ खर्चेर बनाइएको नक्सालाई समेत औचित्यहीन बनाइदिएको छ। हुन त यो नक्सा कति उपयोगी वा व्यवहारिक थियो भन्ने बेग्लै प्रश्न छ। यो नक्सा बनाउँदा नै तत्कालिक सरकारी अधिकारीले ठूलो बजेट अपचलन गरेको र आफ्ना निकटका कन्सल्टेन्सीलाई काम दिएर घुमाउरो तरिकाले अनुचित लाभ लिएको भनेर त्यसबेला नै प्रश्न उठेको थियो। गत जेठ यता भूमिको वर्गीकरणका लागि स्थानीय सरकारलाई नक्सा अद्यावधिक गर्न दिँदा प्रयोगमा नआएपछि त्यो लगानीको औचित्यमाथि थप प्रश्न उठेको छ। हुँदा विगतका कमी सच्याउँदै राज्यको नीतिलाई सफल कार्यान्वयनमा लाग्नुको साटो प्रचण्ड सरकारले जग्गा कारोबारीको स्वार्थ मात्र पूरा हुने गरी जुन निर्णय लिएको छ त्यो राष्ट्रको दीर्घकालीन हितमा छैन। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। एसीसी प्रिमियर कपमा ओमान विरुद्धको खेलमा नेपालको कीर्तिमान सर्वाधिक छिटो 100 विकेट लिने विश्व रेकर्ड सन्दीपको नाममा। कुशलले बनाए पहिलो शतक। न्यायालयमाथि चौतर्फी घेराबन्दी गरिएको कायम मुकायम प्रधान न्यायाधीश कार्कीको गुनासो। भन्छन् न्यायपालिका शुद्धिकरणका लागि सबै पक्षको सहयोग हुनुपर्छ। सिंहदरबारको फोहोर 3 दिनभित्र उठाउन महानगरलाई सर्वोच्चको आदेश। फोहोर व्यवस्थापनको दायित्व स्थानीय सरकारकै हुने तर्क। सार्थक सहयोगका लागि प्रधानमन्त्री कार्यालयको ध्यानकर्षण। पुरानै अवस्थामा कित्ताकाट खुलाउने सरकारको निर्णयले भूमिको वर्गीकरणमा हालसम्म गरिएका सबै काम शून्यमा परिणत। 4 अर्ब खर्चेर बनाएको भू उपयोग नक्सा समेत औचित्यहीन। र सुडानमा जारी युद्धमा मारिने संख्या 400 नाग्यो। मानवीय सङ्कट बढेकोमा राष्ट्रसङ्घको चिन्ता। ईद उल फितरलाई लक्षित गर्दै आरएसएफद्वारा एकपक्षीय युद्ध विराम। एसीसी प्रिमियर कप अन्तर्गत आज त्रिवी मैदानमा भएको खेल नेपालका लागि धेरै हिसाबले अविस्मरणीय रह्यो। आफ्नो 50औं एक दिवसीय खेलमा नेपालले अहिलेसम्मकै धेरै रन बनायो। लेग स्पिनर सन्दीप लामिछानेले सबैभन्दा छिटो 100 विकेट लिने दुर्लभ कीर्तिमान आफ्नो नाममा लेखाए। युवा ब्याटर कुशल मल्लले पनि कीर्तिमानी प्रदर्शन गरे। सन्दीपले एक दिवसीय क्रिकेटमा सबैभन्दा छिटो अर्थात् 42 खेलमा 100 विकेट लिएर विश्व कीर्तिमान बनाए। उनले 100औं विकेट एसीसी प्रिमियर कप अन्तर्गत शुक्रबार त्रिवी मैदानमा ओमान विरुद्धको खेलमा लिए।
सन्दीपले आफ्नो पहिलो ओभरको तेस्रो बलमा ओमानका आदिल सफिकलाई एलबिडब्ल्यू आउट गरे। उनले 100 विकेटको आँकडा पूरा गर्ने क्रममा 42 खेलको 41 इनिङ्समा 371 ओभर 5 बलमा 22 मेडन सहित 1527 रन खर्चिए। यसअघि सबैभन्दा छिटो 100 विकेट लिने कीर्तिमान अफगानिस्तानका राशिद खानको नाममा थियो। राशिदले 100 विकेट 44 खेलमा लिएका हुन्। सन्दीपले सन् 2018 को अगस्तमा नेदरल्यान्ड्स विरुद्ध एक दिवसीय खेलमा डेब्यू गरेका थिए। उनले शुक्रबार 8 ओभर बलिङ गर्दै 45 रन खर्चेर 3 विकेट लिए। उनको नाममा एक दिवसीय खेलमा विकेट संख्या 102 पुगेको छ। नेपालले शुक्रबार त्रिवी मैदानमा खेलेको खेल 50औं एक दिवसीय हो। यो स्मरणीय खेलमा नेपाल 84 रनले विजयी भयो। फराकिलो जित हात पार्ने क्रममा नेपालले कीर्तिमानी रन बनायो। टस हारेर पहिले ब्याटिङ गरेको नेपालले खराब सुरुवात गरे पनि 50 ओभरमा 8 विकेट गुमाउँदै 310 रन बनायो। यो नेपालले एकै खेलमा बनाएको अहिलेसम्मकै धेरै रन हो। यसअघि एक दिवसीय खेलमा नेपालले जोडेको सबैभन्दा धेरै रन 297 हो। इन्भाइरोमेन्ट अब राम्रो नै छ, किनकि अब भनौँ न सबै गेम म्याक्सिमम गेम जिति नै रहेछ भने त्यो हिसाबले अब पोजिटिभ नै छ। जस्तो पनि अहिले होइन पछि भइहाल्छ, अहिले होइन पछि भइहाल्छ, त्यो चाहिँ नेगेटिभ चाहिँ कोही पनि छैन। जसले पनि राम्रो हामी चाहिँ कम्पेयर गर्न सक्छौँ भन्ने चाहिँ थाहा छ। हामीलाई चान्स छ होइन, हामी पनि अब इन्डिया पाकिस्तानसँग सरले नै भन्नुभएको छ अब फ्युचरको सोच, अन्त फ्युचरमा कसरी प्लान गरिरहेछौँ, कसरी इन्डियालाई बलिङ गरिरहेछ, कसरी इन्डियासँग ब्याटिङ गरिरहेछौँ, त्यो चाहिँ अब फ्युचरको प्लानिङ गर्दा चाहिँ अब कति सजिलो पनि भइरहेछ। त्यो हिसाबले चलिरहेछ। युवा ब्याटर कुशल मल्लले कीर्तिमानी प्रदर्शन गरे। 20 ओभर 3 बलमा मात्र 72 रन हुँदा 4 विकेट गुमेको स्थितिमा मैदानमा छिरेका कुशलले विस्फोटक ब्याटिङ गरे। उनले करियरको पहिलो अन्तर्राष्ट्रिय शतक प्रहार गरे। पहिलो एक दिवसीय शतक प्रहार गर्ने क्रममा नेपालका लागि सर्वाधिक छिटो शतक बनाउने कीर्तिमान आफ्नो नाममा लेखाए। कुशलले मात्र 59 बलमा शतक प्रहार गरेका हुन्। त्यस क्रममा उनले 9 चौका र 9 छक्का प्रहार गरे। यसअघि नेपालका लागि सर्वाधिक छिटो शतकको कीर्तिमान कप्तान रोहित पौडेलको नाममा थियो। रोहितले त्रिवी मैदानमा पपुवा न्यू गिनी विरुद्ध 91 बलमा शतक बनाएका थिए। कुशलले 64 बल खेलेर 9 चौका र 10 छक्का सहित 108 रन बनाए। उनी एक दिवसीय खेलमा शतक हान्ने 6औं नेपाली खेलाडी हुन्। साथै उनी नेपालका लागि एकै इनिङ्समा सर्वाधिक छक्का हान्ने खेलाडी समेत बनेका छन्। हैन त्यही म चाहिँ नर्मली नै त्यस्तो नै हो कि हैन, अब लुज बल कुरेरै खेलिरहेको थिएँ म आफ्नो मेरिटमा आएको बल चाहिँ। अब सरले चाहिँ अब मलाई जे खेलाइराख्नु भएको छ, बिचमा पनि अब टप अर्डर पनि खेलाइराख्नु भएको छ। त्यस्तो केही गाह्रो भइ त रहेको छैन मलाई। ठिकै छ, कोचले चाहिँ मलाई बल हेर अनि फिल्ड टाइम लिएर चाहिँ खेला भन्नु, प्र्याक्टिस गर्दै जाने, आफ्नो काम गर्दै जाने। त्यही ब्याटिङमा पछिल्लो क्रमका सोमपाल कामीले पनि समर्थकको मन जिते। उनले 39 बलमा अर्धशतक पूरा गरे। एक दिवसीय खेलमा उनको यो दोस्रो अर्धशतक हो। सोमपाल 48 बलमा 9 चौका सहित 63 रनमा अभिजित रहे। अन्तर्राष्ट्रिय क्रिकेटमा यो उनको उच्च प्रदर्शन हो। सोमपालले यसअघि 2018 मा नेदरल्यान्ड्स विरुद्ध 61 रन बनाएका थिए। नेपालले फागुन यता 14वटा एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेल्यो, जसमध्ये 13वटा जित्यो। नेपालले एकपछि अर्को खेलमा चमत्कारिक प्रदर्शन गरिरहेको छ। प्रदर्शनमा आज 3 कीर्तिमान बने। खेलाडीले यसको जस प्रशिक्षक मोन्टी देसाईलाई दिएका छन्। क्रिकेट खेल्दाखेरि स्टार्ट गर्दाखेरि जति म डिभिजन 3 खेलिरहेको थिएँ, सो हाम्रो माइन्डमा जहिले यही हुन्थ्यो कि हामीले ओडिआई स्टेटस लिने र ओडिआई गेमहरू पनि खेल्ने। सो आज जे होस् हिस्ट्री बनाउँदाखेरि चाहिँ खुसी लागिरहेको छ। यो रोल जुन मलाई दिनुभएको थियो कोचले, सो यसमा धेरै काम पनि गरेको थियो र साइड आर्मरहरू दाईहरू हुनुहुन्छ, उहाँले पनि हाम्रो साइड आर्मले गर्दै हुनुहुन्थ्यो र कोचहरूले पर्सनली धेरै बेसिक्सहरूमा काम गराउनु भएको थियो। सो धेरै सर्टहरू नयाँ सर्टहरू सिक्यो पनि अनि पुरानो सर्टहरू छोड्न पनि पर्यो, किनकि अब डिफ्रेन्ट क्रिकेट खेलिरहेको छौँ, हाई लेभलको खेलिरहेको छौँ। त्यसले गर्दा चाहिँ आफ्नो टेक्निकहरूमा चाहिँ धेरै काम गरेपछि चाहिँ आज जे होस् रिजल्ट राम्रो आयो। कसले लिड गर्छ, जत्र म र कुशल खेलिरहेको थियौँ र मेरो काम त्यही थियो कि मैले लिड गरेर उसलाई धेरैभन्दा धेरै स्ट्राइक दिने र करण केसी आउँदा बित्तिकै अभियसली कहीँ न कहीँ मलाई चाहिँ कन्फिडेन्ट थिएँ कि अब करणलाई दिएपछि चाहिँ
ही क्यान हिट होइन। अब नेपालमा सबभन्दा राम्रो पावर हिट हान्ने करण केसी नै हो। सो म एकदमै कम्फर्टेबल थिएँ र उसले पनि त्यही काम भएर मलाई चाहिँ त्यही रोटेट गरेर वाच द बल एन्ड प्लेवाला थियो, किनकि करण केसीलाई थाहा छ कि उसले चाहिँ स्विङ गरेर रनहरू निकाल्न सक्छ नेक्स्ट ओभरमा। सो त्यसैमा काम गरिरहेको थियो हामीले। एकदमै इम्पोर्टेन्ट छ, किनकि यो ओडिआई स्टेटस बचाउनै हाम्रो लागि एउटा कहीँ न कहीँ ठुलो अचिभमेन्ट थियो। सो अब नेक्स्ट गोल चाहिँ हाम्रो अब एसिया कप क्वालिफाई हो, त्यसपछि हाम्रो भनौँ न वर्ल्ड कप क्वालिफाई पनि छ, त्यसमा पनि राम्रो गर्ने। सो धेरै अपर्च्युनिटीहरू छन् आउनलाई। सो आई होप हामीले त्यो अचिभ गर्दै जाउँ र नेपालमा क्रिकेट प्लेयर अझै बढ्दै जाउन्, किनकि एउटा टिमलाई राम्रो माथिको लेभल खेल्नको लागि चाहिँ धेरैभन्दा धेरै प्लेयरहरू चाहियो जुन अहिले छैन। सो आई होप फ्युचरमा चाहिँ त्यो कमी पनि पुरा हुन्छ। अभियसली एकदमै खुसी लाग्छ। मैले भित्र पनि उसले यही भनिरहेको थियो कि एउटा जुन सन्दीप लामिछानेको जुन स्पेल छ नि, त्यसले हाम्रो चाहिँ एक्स्ट्रा भनौँ न नेपाल टिम जहाँ पुगेछ कहीँ न कहीँ उसको स्पेलले गर्दा हो कि 100 विकेट इज नट ए जोक होइन, जस्तो टिमसँग खेले पनि। सो उसले एकदमै चाहिएको टाइममा चाहिँ विकेट लिएर दिन्छ कि। सो यस्तो कन्डिसनमा विकेट निकाल्न आज गाह्रो थियो कि, बट सन्दीपले मात्रै त गर्न सक्थ्यो। सो उसले राइट टाइममा आएर 3 विकेट पनि लियो, त्यसले गर्दा चाहिँ ओमान कहीँ न कहीँ ब्याकफुटमा गयो। अब केही न्युज संक्षेपमा। सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकालाई सिंहदरबारभित्रको फोहोर 3 दिनभित्र उठाउन अन्तरिम आदेश दिएको छ। न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासले सिंहदरबारभित्र राष्ट्रपति कार्यालय र प्रधानमन्त्री निवासको फोहोर उठाई अविलम्ब विसर्जन गर्न आज अन्तरिम आदेश दिएको हो। महानगरले आफ्नो चासोका विषय केन्द्र सरकारले सम्बोधन नगरेको भन्दै 2 सातादेखि सिंहदरबार राष्ट्रपति कार्यालय र प्रधानमन्त्री निवासको फोहोर उठाएको छैन। महानगरले फोहोर नउठाउँदा दुर्गन्ध फैलाउनका साथै महामारीको जोखिम बढेको भन्दै अधिवक्ता पदमबहादुर श्रेष्ठले वैशाख 4 मा रिट दर्ता गराएका थिए। सर्वोच्चले संविधान र कानून अनुसार फोहोर सङ्कलन र अन्तिम विसर्जन गर्ने दायित्व स्थानीय तहको भएकाले आदेश प्राप्त भएको मितिले 3 दिनभित्र सङ्कलन गरी विसर्जन गर्न महानगरको नाममा आदेश दिएको हो। फोहोर नउठाउनुको कारण 15 दिनभित्र पेश गर्न पनि सर्वोच्चले भनेको छ। सर्वोच्चले ल्यान्डफिल साइट पर्ने स्थानीय तह, त्यहाँका बासिन्दा, सरोकारवाला र काठमाडौँ महानगरपालिकासँग आवश्यक समन्वय गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको ध्यानाकर्षण समेत गराएको छ। स्मार्ट टेलिकमको लाइसेन्स खारेजीको प्रक्रिया रोक्न यसअघि आफैले दिएको अल्पकालीन अन्तरिम आदेशलाई पाटन उच्च अदालतले उल्ट्याएको छ। अन्तरिम आदेश माग्दै स्मार्ट टेलिकमले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीशद्वय ध्रुवराज नन्द र दिपेन्द्र बहादुर बमको संयुक्त इजलासले अन्तरिम आदेशलाई निरन्तरता नदिने आदेश गरेको हो। अब स्मार्ट टेलिकमको सम्पत्ति नियन्त्रणमा लिन सरकारलाई बाटो खुलेको छ। स्मार्ट टेलिकमको लाइसेन्स खारेजी विरुद्ध परेको रिटमा न्यायाधीश नरेश्वर भण्डारीको इजलासले अन्तरिम आदेश दिएर दुवै पक्षलाई छलफलमा बोलाएको थियो। पटक पटक थप गरिएको समयमा पनि नवीकरण नगरेको भन्दै सरकारले स्मार्ट टेलिकमको लाइसेन्स खारेज गर्नुका साथै सम्पत्ति नियन्त्रणमा लिने निर्णय गरेको थियो। 2070 वैशाख 2 मा लाइसेन्स पाएको यस कम्पनीलाई नवीकरण दस्तुरसहित आवेदन बुझाउन अन्तिमपल्ट आइतबारसम्मको समय तोकिएको थियो। उसले नवीकरण लगायत फ्रिक्वेन्सी शुल्क र जरिवाना बापत करिब 27 अर्ब रुपैयाँ तिर्न बाँकी रहेको नेपाल दूरसञ्चार प्राधिकरणको भनाइ छ। स्मार्ट टेलिकमले भने आफू दस्तुर तिर्न तयार रहेको, तर एनसेल र नेपाल टेलिकमले जस्तै किस्ताबन्दीको सुविधा पाउनुपर्ने माग गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। दाहाल र ओलीबीच आज प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भेटवार्ता भएको हो। भेटमा खास गरी संसदीय समिति गठनबारे छलफल भए पनि कुनै सहमति नभएको नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले जानकारी दिए। एमाले प्रतिनिधि सभातर्फ 10 मध्ये 4वटा समितिको नेतृत्व आफूले पाउनुपर्ने बताउँदै आएको छ, तर सत्तारूढ दलहरू एमालेलाई 4वटा समितिको नेतृत्व दिन तयार छैनन्। नेतृत्व भागबण्डामा कुरा नमिलेकाले समिति नै गठन हुन सकेको छैन। कांग्रेस, एमाले र माओवादी केन्द्रले समितिमा रहने सदस्यको नाम समेत उपलब्ध गराएका छैनन्। समिति गठन नहुँदा संसदमा पुगेका 3वटा विधेयक अलपत्र छन्। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले उपचुनाव लगतै मन्त्री परिषदले पूर्णता पाउने बताएका छन्। आज सुर्खेतमा सञ्चारकर्मीसँगको कुराकानीमा उपप्रधानमन्त्री खड्काले यस्तो दावी गरेका हुन्। उनले अर्थतन्त्रलाई उकास्न प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण फलदायी हुने समेत बताए। भारतसँगको सम्बन्धलाई थप प्रगाढ बनाई देशको अर्थतन्त्र सुधार्न प्रधानमन्त्रीको भ्रमणले भूमिका खेल्ने उनको भनाइ छ। उपप्रधानमन्त्री खड्काले कर्णाली र सुदूरपश्चिम हरेक दृष्टिकोणबाट पछि परेको बताए।
बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। गएको जेठ अन्तिम साता मात्रै भू उपयोग नियमावली कार्यान्वयनमा आयो र जमिनको नयाँ वर्गीकरण नक्सा नभएसम्मका लागि कित्ताकाट रोकियो, जबकि नापी विभाग अन्तर्गतको राष्ट्रिय भू उपयोग आयोजनाले त्यस अघि नै झन्डै 4 अर्ब रुपियाँ खर्चेर नक्सा बनाइसकेको थियो, जुन उपयोग नै भएन। हुँदा मन्त्री परिषदले मङ्गलबार पुरानै अवस्थामा कित्ताकाट खोल्ने निर्णय गरेर भूमिको वर्गीकरणका लागि हालसम्म भएका सम्पूर्ण काम र लगानीलाई अर्थहीन बनाइदिएको छ। हेरौँ ग्यालेक्सी संवाददाता सृष्टि पराजुलीको यो प्रस्तुति। आर्थिक वर्ष 2067-68 को बजेट मार्फत तत्कालीन अर्थमन्त्री सुरेन्द्र पाण्डेले उपयोगको आधारमा भूमिको वर्गीकरण गर्ने प्रस्ताव ल्याए। यसले अब्बल, दोयम, सिम र चार भनेर वर्गीकरण हुँदै आएको भूमिलाई आर्थिक प्रयोजनका आधारमा विभिन्न 11 वर्गमा बाँडफाँड गर्ने व्यवस्थालाई नीतिगत मार्ग दियो। त्यस यताका करिब 1 दशकसम्म भूमि र यसको उपयोगबारे नीतिहरू बन्ने र परिमार्जन हुने क्रम चलिरह्यो। तर सुरुवाती चरणमा भूमिको वर्गीकरणलाई जसरी अगाडि बढाइएको थियो त्यसको मर्म भने राष्ट्रिय भू उपयोग आयोजनाबाटै मारियो। आयोजनाका नाममा गरिएको नक्साङ्कनको काम उपयोगविहीन मात्र भएन, झन्डै 4 अर्ब रुपैयाँ खेर गएको छ। हेर्नुहोस् भू उपयोग आयोजनाका नाममा कहिले कति खर्च भयो। 2059-60 मा 1 करोड 42 लाख, 2060-61 मा 1 करोड 45 लाख, 2061-62 मा 1 करोड, 2062-63 मा 1 करोड 10 लाख, 2063-64 मा 1 करोड 24 लाख, 2064-65 मा 1 करोड 17 लाख, 2065-66 मा 5 करोड, 2066-67 मा 6 करोड 51 लाख। त्यसैगरी 2067-68 मा 7 करोड 76 लाख, 2068-69 मा 5 करोड 55 लाख, 2069-70 मा 20 करोड 14 लाख, 2070-71 मा 21 करोड 51 लाख, 2071-72 मा 21 करोड 54 लाख, 2072-73 मा 25 करोड 3 लाख, 2073-74 मा 61 करोड 25 लाख, 2074-75 मा 66 करोड, 2075-76 मा भने यसका लागि बजेट छुट्याइएको थिएन। त्यसैगरी 2076-77 मा 61 करोड थियो भने 2077-78 मा 68 करोड रकम छुट्याइएको थियो। यो सबै रकम जोड्दा 4 अर्ब हाराहारी हुन्छ। सरकारले उपयोगिताका आधारमा वर्गीकरण गर्न 2057 सालमा राष्ट्रिय भू उपयोग आयोजना स्थापना गरे पनि आर्थिक वर्ष 2067-68 को बजेट मार्फत तत्कालीन अर्थमन्त्री सुरेन्द्र पाण्डेले उपयोगको आधारमा भूमिको वर्गीकरण गर्ने प्रस्ताव अगाडि ल्याएपछि ठोस काम अघि बढेको हो। कृषि भूमिको संरक्षण, स्वच्छ सुविधा सम्पन्न सुरक्षित बस्ती विकास र दिगो योजनाबद्ध सहरीकरण वर्गीकरणको मूल मर्म थियो। साथै यसले वन क्षेत्र, प्राकृतिक सम्पदा, जैविक विविधता एवं ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पुरातात्विक तथा सामरिक महत्त्वका क्षेत्रको संरक्षण गर्ने अपेक्षा पनि गरिएको थियो। प्राकृतिक र मानव सिर्जित प्रकोपजन्य जोखिमहरूको न्यूनीकरण, कित्तामा आधारित भूमि लगत तयार गरी प्रगतिशील कर निर्धारण र कार्यान्वयन सहज बनाउन नयाँ वर्गीकरण आवश्यक पनि थियो। तर वर्षेनी ठूलो धनराशि खर्च गरे पनि नतिजामुखी र व्यावहारिक तवरमा कामै गरिएन। केवल ठूलो बजेट कसले परिचालन गर्ने भन्नेमै केन्द्रित थियो। केन्द्रमै बसेर विभिन्न परामर्शदातासँग मिलेर बजेट खपतका लागि मात्र गरिएको काम उपयोगी हुन सम्भव पनि थिएन। अन्ततः त्यही भयो। भू उपयोग नियमावली कार्यान्वयनमा लैजाँदा उक्त राष्ट्रिय भू उपयोग आयोजनाले बनाइएका कुनै पनि नक्सा उपयोगी बन्न सकेनन्। यही कारण देशको महत्त्वकांक्षी योजना मात्र बिथोलिएन, देशभर घर जग्गा कारोबार ठप्प हुँदा सामाजिक आर्थिक प्रणाली नै अस्तव्यस्त बन्न पुग्यो। सरकारले पनि यस बीचमा विगतका कमजोरी सच्याउने र दोषीलाई दण्डित गर्नेतिर नलागी धेरै अगाडि बढिसकेको योजनालाई पुरानै स्थितिमा फर्काएर जमिनको अन्धाधुन्दा खण्डीकरण र घडेरीकरणका लागि ढोका खोलिदिएको छ। उपयोगका आधारमा भूमिको वर्गीकरण गर्ने सुरुवाती अवधारणा के थियो, त्यसको कार्यान्वयन किन जटिल भइरहेको छ र अहिले कित्ताकाट खोल्न सरकारले गरेको निर्णयका असर र प्रभाव के हुन सक्छन् भनेर हामीले पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेलाई सोधेका छौँ। मेरो उद्देश्य के थियो भने मेरो सोच चाहिँ एकपटक सङ्घीय सरकारले नै देशभरिको सम्पूर्ण जग्गाको वर्गीकरण गर्नुपर्छ र स्थानीय रूपले त्यसलाई चाहिँ प्रयोग गर्ने अधिकार दिनुपर्छ अथवा कार्यान्वयनको अधिकार चाहिँ स्थानीयलाई दिनुपर्छ। तर भयो व्यवस्था चाहिँ के भनेदेखि यो चाहिँ जग्गा चाहिँ कुन प्रकारको जग्गा हो भने किटानी गर्ने व्यवस्था चाहिँ त्यो कानुनले चाहिँ स्थानीय सरकारलाई दियो, स्थानीय पालिकाहरूलाई दियो।
जबकि एउटा पालिकाले एकछिनको लागि हेर्नुहुन्छ भने नारायणघाट बजारसम्म चाहिँ महानगर चाहिँ चितवन पर्छ, भरतपुर, पारिपट्टि गैँडाकोटको चाहिँ अर्को नगरपालिका पर्छ। यतापट्टिकोले आवासलाई चाहिँ अनुमति दियो, पारिपट्टिकोले उद्योगलाई दियो भने त्यताको धुवा उडेर यता आउँछ आउँदैन, त्यसले त प्रभाव पार्छ। त्यस कारणले यो एकपटकको लागि केन्द्रीय रूपले गर्नुपर्ने थियो, त्यो भएन र त्यो अवधारणा नै त्यस बेलाको पार्लियामेन्टले बुझ्न सकेन र त्यो नभएसम्मको लागि जग्गाको किताकाट नगर्ने भएर अवलदेम चाहिँ खेत वा राम्रो चाहिँ जग्गाहरूमा चाहिँ किताकाट गर्ने अवरोध भएपछि त्यसले व्यवसायिक कारोबार चाहिँ शिथिल भयो भन्ने एउटा प्रश्न उठ्दै आएको थियो। पटक पटक अदालतमा पनि मुद्दा चल्दै आयो। अहिले सरकारले चाहिँ त्यसलाई खोल्ने निर्णय जो गरेको छ, त्यो खोल्ने निर्णय गर्दाखेरिमा पनि यसको तात्पर्य के हो भनेदेखि सङ्घीय ऐनलाई संशोधन गरेर म समग्र नेपालभरिको जग्गाको वर्गीकरणको व्यवस्था नयाँ ढङ्गले अगाडि बढाउँछु भन्ने कुरालाई छोडेर तात्कालिक समस्यामा उभिएर यो जुन काम गर्न खोजिएको छ, यसले आधारभूत रूपमा अहिलेको हाम्रो चाहिँ जग्गाको उपयोग सम्बन्धी व्यवस्थालाई सहज बनाउन सक्दैन एकातिर। तर सँगसँगै अनि कहिल्यै सरकारले चाहिँ यसको वर्गीकरण गरि नभ्याउने अनि किताकाट पनि रोकेर बस्दिने हो भने त्यसले पनि फाइदा गर्दैन। यो दुईटै कुराको सन्दर्भमा चाहिँ सरकारको ध्यान के हुनु पर्थ्यो भने म चाहिँ 1 वर्षभित्रमा सबै वर्गीकरण सक्छु, त्यसपछि किताकाट खोल्छु र किताकाट खोल्दाखेरिमा चाहिँ जस्तो कृषिको जग्गामा कृषि बाहेक अर्को गर्न नसक्ने, उद्योगको जग्गामा उद्योग बाहेक अर्को गर्न नसक्ने ती जग्गाहरूलाई करमुक्त गर्ने, अरू जग्गाहरूलाई चाहिँ त्यसको मूल्यको आधारमा त्यसको प्रयोजनको आधारमा कर लिने व्यवस्था गरिदिएको भए त्यो चाहिँ एउटा चाहिँ त्यसले हाम्रो देशको उद्योग क्षेत्र, व्यापारको क्षेत्र सबै चाहिँ के भने व्यवस्थित बन्न सक्थ्यो। अहिले के भइरहेछ भन्दा मान्छेले गएर उद्योग लगाउँछ अनि केही समयपछि त्यहाँ वरिपरिका मान्छेले आएर घरवास गर्छन् अनि यो उद्योगले प्रदूषण गरेर मलाई चाहिँ यहाँबाट हटेर जानुपर्छ उद्योग भनेर आवाज उठाउँछन्। त्यो आवाजको पछाडि चाहिँ राजनीतिक दल प्रतिनिधिहरू पनि लाग्ने स्थिति हुँदा उद्योगहरू चाहिँ के भने मर्ने अथवा उद्योग नै बन्द हुने जो अहिले समस्या भोग्दै आएको छ नेपालले, यो चिज अन्त्य गर्नुपर्छ। नत्र भने नेपालमा कहीँ पनि औद्योगिकरण हुन सक्दैन। ठोस ढङ्गले किताकाट यस कारणले हामीले रोकेको, यस कारणले हामीले किताकाट खोल्छौँ। नयाँ व्यवस्था यो कारणले चाहिँ हिजो रोकिएको थियो, नयाँ व्यवस्था यो गर्छौँ भनेर सरकारले त क्लियर भिजनमा जानु पर्यो नि। किन रोकेको? उपयोग नीति नबनेर। उपयोग नीति 20 वर्ष नबनाएर बस्ने हो र? तुरुन्तै बनाउनु परेन? त्यो उपयोग नीति बनाउने बित्तिकै के गर्नु पर्यो? किताकाट खोल्नु पर्यो, त्यसअनुसारको व्यवस्था गर्नु पर्यो। अब केही न्युज संक्षेपमा। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले वैशाख 10 गते निर्धारित स्नातक तह प्रथम वर्षका सम्पूर्ण परीक्षा स्थगित गरेको छ। वैशाख 10 गते हुन लागेको उपनिर्वाचनलाई लिएर त्रिभुवनले परीक्षा 1 सातापछि वैशाख 16 गते सारेको हो। तनहुँ 1, चितवन 2 र बारा 2 मा वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। सोही दिन बिहान 7 बजे व्यवस्थापन संकायको फाइनान्स र दिउँसो 12 बजे मानविकी संकायको अङ्ग्रेजी, नेपाली, हिन्दी, नेपाल भाषा, मैथिली र संस्कृतको परीक्षा तालिका तोकिएको थियो। तर गृह र शिक्षा मन्त्रालयबाट 10 गतेको परीक्षा स्थगित गर्न अनुरोध भएकोले परीक्षा सञ्चालक समितिको वैशाख 7 गतेको निर्णयअनुसार 10 गतेका लागि निर्धारित परीक्षा 16 गतेका लागि सारिएको त्रिवी परीक्षा नियन्त्रण कार्यालयले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। सारिएका परीक्षाहरू यसअघि तोकिएकै समय र सेन्टरमा सञ्चालन हुने पनि सूचनामा उल्लेख गरिएको छ। इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेलले सडक निर्माण प्रक्रियामा ढिलासुस्ती गरेको भन्दै ठेकेदार कम्पनीको सवारी साधन नियन्त्रणमा लिएका छन्। राष्ट्रिय गौरवको आयोजना रानी विराटनगर इटहरी धरान 6 लेन सडक अन्तर्गत तरहरादेखि सेउतीसम्मको सडक निर्माण गर्ने जिम्मा पाएको हिमदुम ठोकर पेसिफिक जेबीको पानी बोक्ने ट्याङ्कर नियन्त्रणमा लिएका हुन्। आज स्थलगत अनुगमन गर्दा निर्माण कार्य नगरेको देखिएपछि सवारी साधन नियन्त्रणमा लिएको नगर प्रमुख पौडेलले बताएका छन्। यसअघि पटक पटक ठेकेदार कम्पनी तथा आयोजना प्रमुखलाई जानकारी गराउँदा समेत प्रगति नभएपछि नगर प्रमुख एक्सनमा उत्रिएका हुन्। भरपर्दो सिँचाइ सुविधा नहुँदा खडेरीले बर्दियामा खेतमा लगाएको चैते धान सुक्न थालेको छ। लामो समयसम्म आकाशबाट पानी नपर्दा खेतका गरामा ध्वजा फाड्न थालेको छ। चैतको पहिलो हप्तामा रोपेको धान अहिलेसम्म गाँस लागिसक्नुपर्ने भए पनि सिँचाइको अभावमा पहिले नै थालेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत धान सुपर जोन घोषणा गरी बिउमा अनुदान दिए पनि नियमित सिँचाइ सुविधा नहुँदा किसान समस्यामा परेका छन्। कुलोमा
बनाउन लागेको कलबत, पुल लगायतका संरचनालाई नै पानी ल्याउन समस्या भएको छ। कर्णाली नदीमा समेत असोजमा आएको बाढीले मुहानमा ढुङ्गा गिट्टी बालुवा थुपारेको छ। माथिल्लो डोल्पामा हिमपात भएपछि जनजीवन कष्टकर बनेको छ। खेतीपाती सुरु गर्ने बेलामा हिउँ परेपछि किसान समस्यामा परेका छन्। माथिल्लो डोल्पाको सेप फोक्सुन्डो गाउँपालिका, डोल्पोबुद्ध गाउँपालिका र छारका ताङसोङ गाउँपालिका पुरै हिउँले ढाकेको छ। तल्लो डोल्पाको केही गाउँमा समेत हिउँ परेको छ। हिउँदमा हिउँ नपरेर समस्यामा परेका डोल्पावासी वैशाख सुरु भए लगत्तै पानीसँगै हिउँ परेपछि थप मारमा परेका छन्। पर्यटकीय स्थल फोक्सुन्डो तालमा समेत हिउँ परेकोले आन्तरिक र बाह्य पर्यटक रोकिएका छन्। वर्षा र हिमपातका कारण डोल्पाको अधिकांश क्षेत्रमा सञ्चार र हवाई सेवा अवरुद्ध भएको छ। सरकारी सेनासँग गत एक सातादेखि युद्धरत सुडानको अर्धसैनिक समूह ऱ्यापिड सपोर्ट फोर्स आरएसएफले एकपक्षीय रूपमा 72 घण्टे युद्ध विराम घोषणा गरेको छ। इस्लाम धर्मावलम्बीहरूको महान चाड ईद उल फितरलाई लक्षित गर्दै आरएसएफले एकपक्षीय युद्ध विरामको घोषणा गरेको हो। एक हप्तादेखि राजधानी खार्तुममा स्वर्किएको सत्ता सङ्घर्षका बीच स्थानीय समयअनुसार आज बिहान 6 बजेदेखि सुरु हुने गरी युद्ध विराम 72 घण्टासम्म जारी रहने जनाइएको छ। युद्ध विरामको घोषणा गरिए पनि आज बिहानै पनि खार्तुममा भीषण बमबारी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युद्ध विरामकै अवधिमा आक्रमण गरेको भन्दै दुवै पक्षले एक अर्कामाथि आरोप लगाएका छन्। यसैबीच विश्व स्वास्थ्य सङ्गठन डब्ल्युएचओले सेना र आरएसएफ बीच गत सातादेखि सुरु भएको भिडन्तमा कम्तीमा 413 जनाको मृत्यु भएको र 3500 भन्दा बढी व्यक्ति घाइते भएको बताएको छ। डब्ल्युएचओले सुडानको खस्किदो स्वास्थ्य प्रणालीप्रति चिन्ता व्यक्त गर्दै जारी युद्ध तुरुन्तै अन्त्य गर्न आग्रह समेत गरेको छ। सत्ता सङ्घर्ष चर्किँदै जाँदा हजारौं सर्वसाधारणले खार्तुम छाडिसकेका छन्। युद्ध विरामको मौका छुपेर अझै धेरै सर्वसाधारण सहरबाट बाहिरिने अनुमान गरिएको छ। संयुक्त राष्ट्रसङ्घले सुडान मानवीय सङ्कटको सङ्घारमा रहेको चेतावनी दिएको छ। साथै राष्ट्रसङ्घले अफ्रिकी सङ्घ र अरब लीगका सदस्य राष्ट्रलाई युद्ध अन्त्यका लागि पहल गर्न समेत आग्रह गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले निजी क्षेत्रलाई नियन्त्रण गर्ने गरी कानुन नबनाइने बताएका छन्। प्रधानमन्त्री दाहालले नेपाल उद्योग वाणिज्य महासङ्घका नवनिर्वाचित पदाधिकारीसँग आज बालुवाटारमा भएको भेटमा अर्थतन्त्रमा सङ्कट आएका बेला निजी क्षेत्रलाई नकारात्मक प्रभाव पर्ने गरी कुनै पनि कानुन नबनाइने बताए। निजी क्षेत्रलाई नियन्त्रण गरेर राष्ट्रिय चुनौती सम्बोधन गर्न नसकिने उनको भनाइ छ। महासङ्घका अध्यक्ष चन्द्र ढकालले निजी क्षेत्रमा हुने भ्रष्टाचार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनको दायराभित्र ल्याउने गरी राष्ट्रिय सभाबाट विधेयक पारित भएको प्रसङ्ग उठाएपछि दाहालले निजी क्षेत्रलाई नियन्त्रण गर्ने सरकारको सोच नरहेको बताएका हुन्। महासङ्घले निजी क्षेत्रलाई मर्यादा क्रममा समावेश गर्न, मौद्रिक नीति सरलीकृत गर्न, पुँजीगत खर्च बढाउनका लागि नीतिगत र संरचनागत सुधार गर्न तथा निर्यात प्रवर्धनमा जोड दिने नीति ल्याउन सरकारको ध्यानकर्षण गराएको छ। शहीद स्मारक ए डिभिजन लिगमा एनआरटीले विभागीय टोली एपीएफलाई 1-0 गोलले पराजित गरेको छ। च्यासल मैदानमा आज भएको खेलमा पेनाल्टीमा गोल गर्न चुक्दा एपीएफ पराजित भयो। खेलको 8औं मिनेटमा अब्द रामिनीको प्रहारलाई एनआरटीका गौरव श्रेष्ठले हातले रोकेपछि एपीएफले पेनाल्टी पायो। तर आवास लामिछानेले पेनाल्टीमा गोल गर्न सकेनन्। पहिलो हाफ गोलरहित बराबरीमा सकियो। दोस्रो हाफको खेल हावाहुरीका कारण करिब 40 मिनेट रोकियो। हावाहुरी रोकिएपछि भएको खेलमा एनआरटीका लागि सञ्जीव विष्टले गोल गरे। उनले खेलको 79औं मिनेटमा गौरव श्रेष्ठको पासमा गरेको गोल निर्णायक बन्यो। जितपछि एनआरटी 11 खेलबाट 13 अङ्क सहित 10औं स्थानमा उक्लिएको छ। समान खेलबाट एपीएफ 14 अङ्क सहित 8औं स्थानमा छ। लिगमा त्रिभुवन आर्मी क्लब नेपाल पुलिससँग गोलरहित बराबरीमा रोकिएको छ। एन्फा मैदानमा आज भएको विभागीय डर्बीमा आर्मीले पाएका मौका सदुपयोग गर्न सकेन। पुलिस पनि गोल गर्ने मौकामा चुक्यो। पहिलो हाफ गोलरहित बराबरीमा सकियो। 58औं मिनेटमा हावाहुरी चलेपछि खेल रोकियो। करिब 45 मिनेट रोकिएर सुरु भएको खेलमा दुवै क्लबका खेलाडीले गोल गर्न सकेनन्। बराबरीपछि दुवैले 1-1 अङ्क बाँडे। आर्मीले 16 अङ्क बनाएको छ भने तालिकाको पुछारमा रहेको पुलिससँग 6 अङ्क छ। बाँकी प्रसङ्ग गौतम रेग्मीबाट। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले न्यायालयलाई चौतर्फी घेराबन्दीमा पारिएको आरोप लगाएका छन्।
आज दोलखामा नेपाल बार एसोसिएसनको भवन उद्घाटन समारोहमा कायम मुकायम प्रधान न्यायाधीश कार्कीले चौतर्फी अफवाह फैलाएर न्यायालयमाथि हमला गर्ने काम भएको बताएका हुन्। न्यायालय शुद्धिकरणका लागि सबै पक्ष शुद्धिकरण हुनुपर्ने उनको भनाइ छ। अहिले न्यायालयलाई बदनाम गर्ने काम बाह्य पक्षले नै गरेको उनको आरोप छ। यदि हामी शुद्धिकरणका कुरा गर्छौँ भने न्यायालयको शुद्धिकरण गर्नका लागि यो समाजमा भएका प्रत्येक सेक्टर शुद्धिकरण हुनु जरुरी छ। सबैले आफूलाई मम भन्नु जरुरी छ कि हामीले पनि कतै चाहिँ मतलब के भन्दाखेरि न्यायलाई विषाक्त बनाउने कार्यमा हाम्रो भूमिका त रहेको छैन भन्ने कुरा सबले मम भनेर सोच्नुपर्ने बेला छ। साह्रै जटिल छ, धेरै गम्भीर विषयहरू छन्। यहाँ न्यायपालिका माथि चौतर्फी हमला छ, चौतर्फी आक्रमण पनि छ, एउटा अफवाहहरू फैलाएर लिएर जाने काम पनि भएका छन्। हुन्छ, यो सबै कुरालाई चिर्ने काम बार र बेन्च र पत्रकार बन्धुहरूको पनि। अनधिकृत संरचना हटाउने महानगरपालिकाको सूचना विरुद्ध परेको रिटमा उच्च अदालत पाटनले मागेको जवाब महानगर प्रमुख बालेन्द्र शाहले लिखित रूपमा दिएका छन्। उनले सुकुम्बासीका नाममा गैर सुकुम्बासीहरूले सार्वजनिक जग्गा हडप्ने प्रयास गरेको भन्दै उच्च अदालतलाई जवाब दिएका छन्। अनधिकृत संरचना हटाउने काठमाडौँ महानगरपालिकाको सूचना विरुद्धको रिटमा मेयर बालेन्द्र शाहले पाटन उच्च अदालतलाई लिखित जवाब पेश गरेका छन्। उच्च अदालत पाटनले चैत 17 गते महानगरलाई तत्काल बस्ती नहटाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। अदालतले सोही आदेशलाई गत वैशाख 4 गते पनि निरन्तरता दिएर जवाब मागेको थियो। जवाबमा मेयर बालेनले सुकुम्बासीका नाममा गैर सुकुम्बासीहरूले सार्वजनिक जग्गा हडप्ने प्रयास गरेको बताएका छन्। उनले विभिन्न कारण र आधार देखाएर रिट खारेज गर्न माग गरेका छन्। त्यस्तै शाहले ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदा, नेवा सभ्यता, राष्ट्रिय सम्पत्ति तथा स्रोत साधनको संरक्षण गर्न दायित्वबाट त्यस्ता अनाधिकृत बस्तीहरूले विमुख बनाएको बताएका छन्। बालेनले सुकुम्बासीको नाममा गैर सुकुम्बासीले नदीको जग्गा कब्जा गरेर बिना स्वीकृति पक्की घर, टहरा, सटर निर्माण गरी भाडा वा व्यापारिक प्रयोजनमा लगाएको दाबी गरेका छन्। त्यस्तै घरेलु हतियार तथा विस्फोटक पदार्थ सहित आपराधिक बल प्रयोग गरी अवरोध सिर्जना गरेर राज्य संयन्त्रलाई अनुगमन गर्न नदिएको जवाफमा लेखेका छन्। उनले अदालतमा दायर रिट वास्तविक भूमिहीन सुकुम्बासी जोगाउने भन्दा पनि अनाधिकृत बस्ती जोगाउने उद्देश्यले प्रेरित भएकाले खारेज गर्न माग गरेका छन्। हेटौँडा अस्पतालले सरकारले निशुल्क दिनु भनेको औषधि बिक्री गरेको पाइएको छ। अस्पतालको फार्मेसीबाट सरकारले निशुल्क दिने भनेको आस्थालीन औषधि धमाधम बिक्री भइरहेको छ। निशुल्क दिनुपर्ने औषधि स्वास्थ्य आपूर्ति तथा व्यवस्थापन केन्द्रले अस्पतालको फार्मेसीलाई उपलब्ध गराउनुपर्ने भए पनि फार्मेसीले केन्द्रबाट नभई अन्यत्रबाट ल्याएर उक्त औषधि बिक्री गरेको हो। यो मेरो पृष्ठभूमिमा देखिएको हेटौँडा अस्पताल हो। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत सञ्चालित यो अस्पतालमा सरकारले नै निशुल्क रूपमा वितरण गर्नु भनेको औषधि सर्वसाधारणलाई बकाइदा पैसा लिएर बिक्री गरेको हामीले सूचना पाएका छौँ। आधारभूत स्वास्थ्यमा सबैको पहुँच पुर्याउन सरकारले 98 प्रकारका औषधि निशुल्क बाँड्दै आएको छ। निशुल्क बाँड्ने कोटीमा रहेको औषधि हेटौँडा अस्पतालको फार्मेसीबाट खुलेआम बिक्री भइरहेको भन्ने गुनासो आयो। त्यसपछि हामीले अस्पतालको फार्मेसीबाट श्वास प्रश्वास सम्बन्धी दीर्घ रोगीले प्रयोग गर्ने आस्थालीन किन्यौँ। निशुल्क पाइने औषधि हामीलाई 210 रुपियाँ लिएर अस्पतालले बिक्री गर्यो। हेर्नुहोस्, निशुल्क वितरण गर्नु भनिएको वाक्य फार्मेसीले बदनियत पूर्वक कालो मसीले छोपेको छ। हामीले भर्खर यो अस्पतालको फार्मेसीमा गएर यी औषधि किन्यौँ। बकाइदा हामीलाई 210 रुपियाँ रकम लिएर
हामीलाई यो औषधि दिएको छ। तर यो औषधिको यो भित्र तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिरको जुन निःशुल्क रूपमा वितरण गर्नुपर्ने भनेर जुन लेखिएको छ यसलाई चाहिँ कालो मसीले छोपिएको छ भने त्यसको मूल्यमा पनि उनीहरूले यसलाई मेटाएका छन्। त्यसपछि फार्मेसीभित्र निःशुल्कै वितरण गर्नुपर्ने औषधि भण्डार गरिएको हुन सक्ने भनेर हामी भित्र पस्यौँ। हाम्रो शङ्का सही ठहरियो। त्यहाँ ठुलो परिमाणमा निःशुल्क वितरण गर्ने लेखिएका औषधि बिक्रीका लागि राखिएका थिए। पछाडि यो कोर्नु भएको छ नि किन? सर यो कोरेको मैले त होइन, हामीलाई यही स्टोरबाट खरिद गरेर आउँछ अनि आएपछि हामीले यहाँबाट दिने। तपाईँको बिल हो? भर्खरै किनेको हामीले एक महिनाको त आजकै हो। अरू पनि देखाउँ। किन कोर्नु भएको? यो हामीले कोरेको होइन सर, यो हाम्रो फार्मेसीको रुल्सले के भन्छ? त्यो त नकोर्नु पर्ने हो। कोरेर को बेचिरहेछ, अहिले पनि बेचिरहेको छ। यो कहाँ छ देखाउनु? तपाईँको फार्मेसीमा कहाँ छ देखाउनु? यो सिलप्याकको माथि ब्लेडले काटेको हो क्या नि? यो ब्लेडले काटेको हो क्या नि? हो ब्लेडले काट्यो हो? ब्लेडले काट्यो। कसले काटेको? हामीले थाहा बिरामी मान्छेले आएर काटेको होइन होला? बिरामीले काटेको छैन, हामीले पनि गरेको छैन। निःशुल्क वितरण गर्नुपर्ने औषधि मनलागी शुल्क राखेर बेचेको पाइएपछि हामीले अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट रामचन्द्र सापकोटालाई बुझ्न खोज्यौँ। उनलाई फार्मेसीमै आएर हेर्न आग्रह गर्दा उनी तयार भएनन्। बरु स्टोरबाट आएको औषधि नै बेचेको बताउँदै हामीलाई पन्छाउन खोजे। हामीले स्टोर प्रमुखलाई भेटेरै बुझ्यौँ। उनले स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रबाटै निःशुल्कै वितरण गर्न भनिएको औषधि बदनियतपूर्वक मेटाएर बेचिएको स्वीकारे। यो हामीले कोरेर पठायो होइन? कहाँबाट? यो तपाईँको यो यस्तै नै आएको हो क्या? यो कहाँबाट? यो हजुर हाम्रो सप्लाई नै आएको हो। यो कसले कोर्यो भने? हजुर कसले कोर्यो? कोरेको नि आएकै यस्तै हो कि तपाईँको पर्चेजरबाट। यो हामीले तपाईँको बिमा थ्रु हामीले दिइरहेको हुन्छ कि, बिमाको बिरामीहरूलाई मात्रै दिने गरे हामीले। अनि बेच्नु चाहिँ हुन्न? छैन छैन, बेच्नु भएको छैन। भर्खरै हामीले तपाईँको औषधि किनेको, किन बेच्नु भयो? तपाईँलाई सरकारले निःशुल्क रूपमा वितरण गर्नु भनेको औषधि किन बेच्नु भयो? त्यसको जवाफ दिनुहोस् न। निःशुल्क दिने हामीले निःशुल्कै दिइरहेको। यो किन बेच्नु भयो? भर्खर हामीले किनेको। अर्को बिल देखाउँ? अब हामी यो फार्मेसीले दिएको जानकारी अनुसार आपूर्तिबाट नै यसरी कोरेर पठाइएको भनेर हामीलाई उनीहरूले दाबी गरिरहेका छन्। हामी आपूर्ति कार्यालयमा पनि जान्छौँ, यो किन कोरेर बिक्री वितरण गरिरहेको छ। हामीले स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रमा पुगेर आस्थालीन औषधि र ब्याज नम्बर भिडाउँदा हेटौँडा अस्पतालले बिक्री गरेको यो औषधि केन्द्रबाट नगएको अर्को तथ्य फेला पर्यो। अब यो हजुरले जुन स्याम्पल ल्याउनु भएको छ होइन, यो स्याम्पललाई हाम्रो स्टकको त्यो डाटासँग भेरिफिकेसन गर्दा यो ब्याचको औषधि भनौँ न, यो ब्याचको हाम्रोबाट गएको हाम्रो रेकर्डबाट देखिँदैन। त्यसो भएको हुनाले यो चाहिँ हामीले पठाएको होइन। हाम्रोबाट अब औषधि कुनै स्वास्थ्य संस्थामा जाँदाखेरि हामी त्योसँग सम्बन्धित डकुमेन्ट दिएका हुन्छौँ होइन। डकुमेन्टमा सम्बन्धित औषधिको ब्याच नम्बर, त्यसको एक्सपायरी डेट लगायतका विवरणहरू समेत भरेर दिएका हुन्छौँ। हामी यो केन्द्रको गोदाममा पनि पुग्यौँ, तर यहाँ भएका सबै औषधिमा निःशुल्क वितरण नै उल्लेख थियो। तर केन्द्रले नदिएको औषधि हेटौँडा अस्पतालले कसरी बेचिरहेको छ भन्ने तथ्य चाहिँ फेला परेन। यो चाहिँ हामी कहाँ भएको औषधि हो अनि यसमा फर फ्री डिस्ट्रिब्युसन ओन्ली भनेर रातो मसीले छाप हाने हुन्छ अनि प्राइस चाहिँ हुन्न। हामी कहाँ आएको औषधिमा कुनै पनि प्राइस भेटिँदैन। सरकारी निःशुल्क औषधि जहाँबाट जानुपर्ने हो त्यहाँबाट गएको छैन। हेटौँडा अस्पतालले निःशुल्क बाँड्नुपर्ने औषधि कहाँबाट ल्याएर खुलियाम बेचिरहेको छ। यसबारे स्वास्थ्य मन्त्रालय र मातहतका निकायले तुरुन्तै छानबिन गर्नुपर्ने देखिन्छ। अन्यथा सरकारले नीति बनाएर औषधि पनि पठाउने, यता बिरामीले त्यही औषधि पैसा तिरेर किन्नुपर्ने अवस्था सरकारकै निकायले बनाइरहेका छन्। यसरी सरकारी अस्पतालबाट नै आम सर्वसाधारणहरू कहिलेसम्म ठगिने? हेटौँडा अस्पतालले निःशुल्क वितरण गर्नुपर्ने औषधि नै जहाँ निःशुल्क रूपमा वितरण गर्नुपर्ने भनेर उल्लेख गरिएको हुन्छ त्यहाँ कालो मसीले लेपेर आम सर्वसाधारणलाई
ठगी गरिरहेको छ, रकम असुलिरहेको छ। यो कहिलेसम्म र यसलाई नियमन र कारबाही कसले गर्छ? क्यामेरामा अनिश चौलागाईका साथ देवराज पन्त, ग्यालेक्सी फोके, मकवान। राज्यको अर्बौं लगानी हुँदा पनि हिजो आज अभिभावकको पहिलो रोजाइ भनेको संस्थागत विद्यालय हुने गरेको छ। यस्तो हुनुको पछाडि सामुदायिक विद्यालयको खस्कदो गुणस्तर नै हो। यसको ज्वलन्त उदाहरण बनेको छ कैलालीको धनगढी उपमहानगरपालिका, जहाँ रहेका 71 सामुदायिक विद्यालय मध्ये आधारभूत तह कक्षा 8 को वार्षिक परीक्षामा 17 सामुदायिक विद्यालयको नतिजा शून्य रह्यो। यी विद्यालयमा अध्ययनरत कुनै पनि विद्यार्थीले कक्षा 8 को वार्षिक परीक्षा उत्तीर्ण गर्न सकेनन्, जसको अहिले चौतर्फी आलोचना भइरहेको छ। सामुदायिक विद्यालयको गुणस्तर वृद्धिका सन्दर्भमा समेत बहस चलिरहेको छ। 17वटा सामुदायिक विद्यालय मध्ये 17वटा सामुदायिक विद्यालयको जुन नतिजा शून्य आयो, के कति कारणले यो चिन्ताजनक नतिजा आयो, यसमा को दोषी छन्, कहाँ कमजोरी छन् भन्ने समीक्षा पनि भइराखेको छ। यो श्री जनता राष्ट्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छौँ। अब हामीलाई दुःख त लाग्ने नै भयो होइन। अब यो नगरपालिकाले जो अहिलेको परीक्षण गर्ने काम गर्यो नि, यो वास्तवमा राम्रो काम गरेको हो भन्ने मलाई लागेको छ। किनभनेपछि यो यसको के हो, तपाईँले पढाउनु भएन छ, लापरवाही गर्नुभएछ, त्यो देखाइदियो नगरपालिकाले। हजुर, त्यो पनि भन्न मिल्छ। नतिजा प्रकाशित गरिसकेपछि हामीले यो कुराहरूलाई त्यो दिनदेखि चाहिँ हामी आफैमा लजास्पद एउटा चाहिँ मनोभावना चाहिँ एउटा आफ्नो भावनाले चाहिँ पक्कै मेरो काहीँ न काहीँ कमजोरी भएको छ भन्ने हामीले महसुस भइराखेको छ। साइन्स इंग्लिश म्याथ इन 3 सर मात्र हुन्छ अरे, अरु कोही पनि जादैन। ल अहिले भनिदिन्छु, ग्यारेन्टी का नाम रेबीको हो। अनि अब हामीले लेख्न पढाइको लेखेकै हौँ, अनि पढाउन पनि हल्का उति मतलब केही थिएन, टाइममा पढाउन आउँथेनन्, अनि विद्यार्थीहरूको तल फाइट हुन्थ्यो, अनि यस्तो झगडा सगडा हुन्थ्यो, उनीहरूलाई केही ध्यान हुन्थेन, उनीहरू आफ्नै काममा व्यस्त हुन्थे। सर कहिले आउँछन् क्लासमा, राम्ररी पढाउँदैनन्, अलिक पढाए पनि यस्तो गर भन्छन्, बुझाउँदैनन् राम्ररी। सम्बन्धित स्कुलले नै जाँच लिने, सम्बन्धित स्कुलले नै रिजल्ट निकाल्ने जुन परिपाटी थियो। अब 8 क्लास भनेको बोर्ड हो, एक किसिमको एउटा ब्यारियर हो के। त्यो बेरियरबाट राम्रो छनौट गरेर यदि विद्यार्थी क्लास 10 मा गयो भने अथवा 9 मा गयो भने त्यो 10 मा जाने हो। 10 मा गइसकेपछि 10 भनेको हाम्रो यहाँ अहिले पनि आइरन गेटै भन्छ एक किसिमले। त्यसपछि बल्ल उसको करियरको एउटा खालको सुरुवात उसले बाटो समात्छ। अब यहाँ के हुन थाल्यो भने क्लास 10 मा यसरी पास गराउँदै लगिदिने हैन, पास गराउँदै लगिदिने। अहिले त सजिलो भएको छ कि फेल भन्न मिल्दैन भन्थ्यो, पास गराइदियो। अनि विद्यार्थीको नलेज छैन, अनि विद्यार्थीलाई पनि के भइसक्यो भने नपढेपछि पनि पास भइन्छ भने पढ्ने किन? यो यथार्थ तस्बिर हो, यसमा विचलित हुनुपर्ने कुनै कारण छैन मलाई लाग्छ। त्यसकारण के हो भने राजनीति गर्नेले राजनीति छोडेर आउने हो नि त, राजनीति पछि गर्नुहोस्, तर पढाउने बेला त पढाइदिनु पर्यो नि त। यही विषयमा हामीसँग प्याप्सनका प्रदेश अध्यक्ष हुनुहुन्छ ललित राज पन्त हुनुहुन्छ, उहाँको भनाइ के छ हामी उहाँसँग सोध्न चाहन्छौँ। अब जुन यो नतिजा आयो, यो नतिजालाई तपाईँहरू स्वीकार गर्न या यसलाई स्वीकार गर्न मन पराइराख्नु भएको छैन होइन? तपाईँहरू चेकिङ सिस्टममाथि प्रश्न उठाइराख्नु भएको छ, के हो यो? एकदम त्यो यहाँले भनेको कुरा एकदम राइट कुरा हो, हामीले त्यो नै उठाएको हो। वास्तवमै सिस्टममा बसाउनु, विद्यार्थी फेल पास हुनु भने केही ठुलो कुरो होइन। विद्यार्थी पढेपछि पास हुने हो, अलि अध्ययनै गरेन भनेपछि फेल पनि हुने हो। यसमा कोही विद्यालय र शिक्षकको कमजोरी हो भन्ने लाग्दैन तपाईँहरूलाई? होला, केही पर्सेन्टेज अफ विद्यालयको कमजोरी होला, तर सबै विद्यालयको कमजोरीमा नभन्नुहोस् होइन। फुल टाइम नेता बन्ने र पार्ट टाइम टिचर बन्ने जुन प्रवृत्ति हाबी हुँदै गएको छ, यो पनि यो नतिजाको एउटा मुख्य कारण मध्येको एउटा कारण हो। किन सरकार यसको अनुगमन र निरीक्षणमा चुकिराखेको छ? किन सम्बन्धित विद्यालयका प्रधानाध्यापकहरू, शिक्षकहरू, विद्यालय व्यवस्थापन समिति र अन्य सरोकारवालाहरू गम्भीर बन्न सकिराखेका छैन? यो अर्को चिन्ताको विषय हो। क्यामेरा पर्सन पुष्कर नेपालीका साथ हिक्मत राउल, ग्यालेक्सी फोके, धनगढी। हामी ग्यालेक्सी न्यूज आवरको अन्तमा छौं। जाँदै हेडलाइन्स। एसएससी प्रिमियर कपमा ओमान विरुद्धको खेलमा नेपालको कीर्तिमान सर्वाधिक छिटो 100 विकेट लिने विश्व रेकर्ड सन्दीपको नाममा, कुशलले बनाए पहिलो शतक।
न्यायालयमाथि चौतर्फी घेराबन्दी गरिएको कायम मुकायम प्रधान न्यायाधीश कार्कीको गुनासो, भन्छन् न्यायपालिका शुद्धिकरणका लागि सबै पक्षको सहयोग हुनुपर्छ। सिंहदरबारको फोहोर 3 दिनभित्र उठाउन महानगरलाई सर्वोच्चको आदेश। फोहोर व्यवस्थापनको दायित्व स्थानीय सरकारकै हुने तर्क। सार्थक सहयोगका लागि प्रधानमन्त्री कार्यालयको ध्यानकर्षण। पुरानै अवस्थामा कित्ताकाठ खुलाउने सरकारको निर्णयले भूमिको वर्गीकरणमा हालसम्म गरिएका सबै काम शून्यमा परिणत। 4 अर्ब खर्चेर बनाएको भू उपयोग नक्सा समेत औचित्यहीन। र सुडानमा जारी युद्धमा मारिने संख्या 400 नाग्यो। मानवीय सङ्कट बढेकोमा राष्ट्रसङ्घको चिन्ता। ईद उल फितरलाई लक्षित गर्दै आरएसएफद्वारा एकपक्षीय युद्ध विराम। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.